अरूका पनि केही नाउँहरू आएका भन्ने सुन्नमा आएको थियो। त्यहाँ फाइल त्यहीँ पुगेर अन्त्य हुन्छ कि त्योभन्दा माथि जान्छ हेर्न बाँकी नै छ। त्यसै गरी जग्गा प्रकरण काण्ड, ललिता निवास प्रकरण काण्डमा पनि एक दुईजना नाउँ चलेका यसो देखाउनका रूपमा केही मान्छेलाई ल्याएर चर्चामा आएका आठ आना, चार आना, आठ आना, बाह्र आना, सोह्र आनाका जो जो चर्चामा आएका छन् तिनीहरूलाई पनि ल्याएर आँट गर्यो भने हाम्रो अझ सरकारलाई समर्थन हुन्छ, जनताको पनि समर्थन हुन्छ, नभए केही फेरि आँखामा छारो हाले जस्तो गरेर देखाउनका लागि मात्रै यो गरिएको भए जनताले फेरि तपाईँहरू राजनीति एउटा भूमिमा पनि गर्न थाल्नुभयो, बालुवाटार प्रकरणमा पनि राजनीति रूपै धारण गर्यो भनेर विश्वास गर्दैन। मलाई विश्वास छ बालुवाटार प्रकरण मात्र होइन, यति ओम्नी लगायतका हिजोका वाइट बडी, त्यसपछिबाट सेक्युरिटी प्रिन्टिङ प्रेस र अरू पनि केही छन् भने यी सबै प्रकरणमा यो सरकार नडराइकन मेरो र तेरो नभने आफ्नो मान्छे होस् कि अर्काको मान्छे होस्, सत्ता पक्ष होस् कि प्रतिपक्ष होस्, बदमासी गर्ने सबैलाई कठघारामा ल्याएर कारवाहीको दायरामा ल्यायो भने सबैको वाइवाई हुन्छ, त्यसमा हामीलाई समर्थन गरेकोमा पनि गर्व लाग्छ। संसदमा यो विषयमा किन बोल्नुहुन्न तपाईँहरू? सबभन्दा पहिला तपाईँले याद गर्नुभयो मै होइन अस्ति बोल्ने, सबभन्दा पहिला त्यही दिन बोलेको। त्यो मात्र होइन, मैले एउटा कुरा पनि भने जलहरीकै बारेमा पनि चर्चा आयो। जलहरीको सुन सुरुमा मुचुर्का गर्दा 96 केजी आयो, अहिले जोक्ता 106 केजी देखा पर्यो। त्यो कहाँ भयो? मैले एकजना पशुपति विकास कोषको पदाधिकारीसँग भेटेको थिएँ अघिल्लो दिन, उहाँले के भन्नुभयो भने त्यो लेखेको त हामी भोलिपल्ट मेटिदिइहाल्छौँ नि, किन झगडा गर्नुभएको हजुर भन्नु, मैले नाउँ कसैको लिन चाहिनँ भनिसकेपछि बदमासी त भएको रहेछ नि, कि एउटा प्रधानमन्त्रीले गरेको प्रधानमन्त्रीको नाउँ लेखौँ, राष्ट्रपतिले लेखेको ठाउँमा ग्वारती माथिदेखि तलसम्म राष्ट्रपति, राष्ट्रपतिको गार्ड, राष्ट्रपतिको पिए, प्रधानमन्त्री, प्रधानमन्त्रीको पिए, प्रधानमन्त्रीको गार्ड, अनि प्रधानमन्त्रीका सहयोगी, अनि सञ्चार के अरे पर्यटन मन्त्री, प्रधान पर्यटन सचिव, हेर्नुहोस् त लेख्दा लेख्दा मैले अस्ति पनि भने त्यहाँ काहीँ दर्शन गर्न आउने दर्शनार्थी सँगै त्यतिखेर जाँदाको पनि नाउँ छुटेको होला लेख्नुहोस् भनेर भनेको छु। सुनको जलहरीमा अथवा वरपर कहीँ लेखेर पशुपति जस्तो मन्दिरमा आफ्नो नाउँ प्रदर्शन गर्न खोज्नु अलिकता नलागेकी पनि। यो ललिता निवासमा चाराना आठानाको विषयमा सरकारलाई झकझकाइरहनु हुन्छ, चाराना आठानाको कुरा किन बारम्बार गरेको छैन मैले? चार आना, आठ आना, बाह्र आना, सोह्र आना, 32 आना, 64 आना, जति आनावाला छन् सबैको छानबिन हुनुपर्छ। एउटा चोरले सामान चोरेर मैले फिर्ता गरेँ मलाई नसमा भन्न पाउँछ? जस्तो यो प्रचण्डको प्रचण्ड सरकारको क्यान्डिडेट घोटालाको कुरा आइरहेको छ।